नमस्कार दर्शकवृन्द, हिँडे पुगिन्छको अर्को एउटा ब्रान्ड न्यू श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। समसामयिक विषयहरू, व्यावसायिक र हाम्रा जीवनमा घट्ने घटना परिघटनाहरू यावत प्रपञ्चहरूको बारेमा आफूले जानेका कुराहरू, आफूलाई मनमा लागेका कुराहरू यहाँहरूको निम्ति पनि रिलेभेन्ट होला, यहाँहरूको लागि पनि उपयोग होला, त्यसले काहीँ न काहीँ यहाँहरूलाई पनि सहयोग गर्ला भन्ने हेतुले यो हिँडे पुगिन्छ कार्यक्रम सुरु गरिएको हो र यसैको सेरोफेरोमा रहेर मैले जानेका कुराहरू यहाँहरू समक्ष प्रस्तुत गर्दै आइरहेको छु। यहाँहरूलाई यो कार्यक्रम कस्तो लागिरहेको छ त्यो फिडब्याकको पनि म व्यग्र प्रतीक्षामा छु। अहिले विगत 2-4 वर्ष अथवा 10औं वर्षदेखि चल्दै आएको डिबेट नेपालमा अथवा विश्वमै पनि चल्दै आएको डिबेट एउटा के हो भने, विशेष गरी नेपालको लागि रिलेभेन्ट हुने एउटा डिबेट के हो भने, हामीले पटक पटक आन्दोलनहरू गर्यौं, पटक पटक व्यवस्थाहरू परिवर्तन गर्यौं, तर हाम्रो अवस्थाहरू किन परिवर्तन भइराखेको छैन? हाम्रो डेली लाइफमा अथवा हाम्रो चाहिँ एउटा मानवीय विकासको क्रममा अथवा एउटा चाहिँ सर्वाङ्गीण विकासको क्रममा चाहिँ हाम्रो प्रगतिहरू किन भइराखेको छैन? पटक पटक परिवर्तनहरू भए तर प्रगतिहरू भएनन्, व्यवस्थाहरू परिवर्तन भए तर हाम्रो अवस्थाहरू किन ज्यूको त्यौं छ भन्ने एउटा डिबेटहरू चलिराखेको हो। यो चलिराखेको छ र यो चलिराख्छ पनि, तर हामीले यसको निम्ति चाहिँ यसको रुट कजहरू, यसको जराहरू खोतल्नु जरुरी हुन्छ। बुद्धले के भन्नुभयो भने, संसारमा दुःख छ, दुःखका कारणहरू छन्, तपाईले त्यो दुःखका कारणहरू पत्ता लगाएर त्यसको जरासम्म पुग्नु भयो अथवा त्यो दुःख निवारणको चाहिँ कारणहरू खोज्नु भयो भने मात्रै त्यो दुःख कसरी इलिमिनेट गर्न सकिन्छ, त्यसलाई कसरी चाहिँ तपाईको चाहिँ त्यसलाई चाहिँ निवारण गर्न सकिन्छ भन्नेतिर पाइला चाल्न सक्नुहुन्छ भन्नुभएको छ। बुद्धले 2600 वर्ष अगाडि भन्नुभएको कुरा आजको दिनमा पनि उत्तिकै रिलेभेन्ट छ। हाम्रो सोसाइटीमा, हाम्रो थिङ्किङ प्याटर्नमा, हाम्रो सोचाइहरूमा, हाम्रो क्रियाकलापहरूमा, हाम्रो बानी बेहोराहरूमा के परिवर्तन ल्याउनु पर्छ, कहाँनेरि समस्या हो, कहाँनेरि दुःख छ, कहाँनेरि चाहिँ डिफिकल्टिज हो, कहाँनेरि गाँठो परेको छ, त्यहीँनेरि नपुगिकन चाहिँ समस्याका समाधानहरू निकाल्न सकिँदैन अथवा हाम्रो अवस्था परिवर्तन गर्न सकिँदैन अथवा हामी प्रगति गर्न सक्दैनौँ। अब हेर्नुहोस्, हामीले भर्खरै हाम्रो देशमा महाधिवेशन, ठुला ठुला भनिएका पार्टीहरूका महाधिवेशनहरू सञ्चालन भए, सफल भए र नयाँ नेतृत्वहरू छानिएर आउनुभयो। नयाँ पनि के भनौँ, प्राय जसो पुरानै नेतृत्वहरू आउनुभयो। हामीले विगत 20, 25, 30 वर्ष, 40 वर्षदेखि उही नेतृत्वहरूलाई त्यहाँ पटक पटक देखिरहेका छौँ र हरेकचोटि उहाँहरूले पनि नयाँ नयाँ प्रोमिसहरू गरिराख्नु भएको छ। तर हामीले कहिल्यै पनि ग्रास रुटमा गएर एकदम मेन रूपमा केलाएर उहाँहरूले गर्नुभएका प्रोमिसहरू, उहाँहरूका चाहिँ घोषणापत्रहरू अथवा पार्टीले भनेका कुराहरू अथवा उहाँहरूले चुनावमा गर्नुभएका वाचाहरू कति प्रतिशत पुरा गर्नुभयो, कति प्रतिशत पुरा गर्नु बाँकी छ भनेर हामीले कहिल्यै पनि खोतलेनौँ अथवा हेरेनौँ। अथवा हामीले के गरिरह्यौँ भने, पटक पटक हामीलाई थाहा छ त्यो नेतृत्वहरूले अथवा त्यो सर्टेन मान्छेहरू जो चुनिएर गएका छन् तिनले भनेका बाचाहरू पुरा गरेनन् र त्यो नेतृत्वहरू परिवर्तन गर्नुपर्छ कि अथवा अर्को नेतृत्व ल्याउनु पर्छ कि अथवा नयाँ मान्छे, नयाँ सोचसहितको मान्छे ल्याउनु पर्छ कि अथवा त्यसको थिङ्किङ प्याटर्नै चेन्ज गर्नुपर्छ कि भन्नेतर्फ हाम्रो कहिल्यै ध्यान गएको जस्तो लाग्दैन। त्यो भएको पनि छैन। तपाईले हेर्नुभयो भने विगत 40औं वर्षदेखि हामीले उही नेतृत्वहरूलाई अथवा त्यही वरिपरिका मान्छेहरूलाई मात्रै त्यहाँ देखेका छौँ। यसको मतलब नेपालमा हामीसँग अरू राम्रा मान्छेहरू हुँदै नभएका अथवा अरू राम्रा मान्छेहरू लिडरसिपमा पुग्ने क्यापासिटी नै नभएको भन्ने होइन, तर हामी पटक पटक कहाँ चुकिरहेका छौँ, यो सबै जनताको कुरा गरिरहेको छु म। हामी पटक पटक कहाँ चुकिरहेका छौँ भने सही नेतृत्व छान्नलाई अथवा हामीले पटक पटक गाली गर्छौँ र तर चुनावमा आएपछि त्यही मान्छेहरूलाई भोट हाल्छौँ अथवा त्यही नेतृत्वलाई त्यहाँ पुर्याउँछौँ। आइन्स्टाइनले के भन्नुभएको छ भने, एउटै समस्याको समाधान पटक पटक कोसिस गरेर
त्यही थिङ्किङ प्याटर्न लिएर पटक पटक ट्राई गरे पनि समाधान निस्किँदैन। त्यसको लागि थिङ्किङ प्याटर्न नै चेन्ज गर्नु पर्यो अथवा त्यसको गर्ने तरिका तौर तरिका नै चेन्ज गर्नु पर्यो भनेको जस्तै हाम्रो लिडरसिपहरूले हाम्रो एक्सपेक्टेसन अनुसारको डेलिभरी दिन नसकेको हो भने हामीले लिडरसिप परिवर्तनतिर अथवा नयाँ मान्छेलाई छान्नेतिर अथवा समग्रमा काम गर्ने तौर तरिका अथवा त्योतिर पनि ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। हेर्नुहोस् है, अहिले अधिवेशनै हुँदा पनि कतिपय मानिसहरू भनेको हाम्रो जात भनेको मान्छेको टोटल जात भनेकै आफ्नो कम्फर्ट जोन छाड्न नचाहने, कम्फर्ट जोनबाट बाहिर निस्किन नचाहने जात हो। किनभने हामीलाई त्यही कम्फर्ट लाग्छ। हामी पनि घर बाहिर निस्किनलाई एकदमै बन्दोबस्तीका सामानहरू लिएर मात्र निस्किने कारण के हो भने मलाई घरमा जस्तै आतिथ्यता होस्। त्यसै भएर होटलहरूमा रिजोर्टहरूमा पनि भनिन्छ नि योर होम, फिल लाइक योर होम, अथवा तपाईँको घर जस्तै हामी बनाइदिन्छौँ भनेर उनीहरूले बिजनेसहरू लिइरहेको हुन्छ। किनभने हामी हाम्रो घरको कम्फर्ट चाहिँ लुज गर्न चाहँदैनौँ। कामको पनि त्यस्तै हो, स्पिरिचुअल लाइफमा अथवा व्यावसायिक लाइफमा पनि त्यही हो कि हामी हाम्रो कम्फर्ट जोनबाट छोडेर बाहिर निस्किन चाहँदैनौँ। जस्तो म पनि विगत 2 वर्षदेखि पर्यटन व्यवसायमा यति धराशायी हुँदा, यति डिफिकल्टिज हुँदा लोनै लिएर पनि यही व्यवसाय रिटेन गर्नतिर किन लागिरहेको छु भने पर्यटन व्यवसायमा मैले जति बुझेको छु त्यति बाहिर मैले बुझेको छैन। मैले रिस्क लिन चाहिनँ अथवा बाहिर जान नचाहेको हो। मैले मेरो कम्फर्ट जोन जुन हो 20औं-30औं वर्षदेखि काम गरिरहेको कम्फर्ट जोन छोड्न नचाहेको हो। धेरैको हुन्छ त्यस्तो, स्पिरिचुअल लाइफमा पनि हुन्छ, व्यावसायिक लाइफमा पनि हुन्छ। धेरै मान्छेहरू जागिर खाइसकेपछि बिजनेसमा नआउने कारण पनि त्यही हो, जागिर जति कम्फर्टेबल बिजनेस नहुने कारणले। यो यावत कुरा छ। त्यो लिडरसिपमा पनि यही लागू भयो। हाम्रो थिङ्किङ प्याटर्न अथवा हाम्रो त्यो कम्फर्टको प्याटर्नले काम गरेन, यो नेताले गरेन, यसको विकल्पमा यो आउन सक्छ कि भनेर हामीले हेरेनौँ होला। किनभने हामीलाई त्यही नेता यसले ठिकै हुन्छ होला, अर्कोचोटि चाहिँ राम्रो गर्छ होला, सुध्रिन्छ होला, अथवा यो मान्छे बेटर भएर आउँछ होला भनेर हामीले पटक पटक कुरिरह्यौँ। अब क्रुसियल क्वेसन चाहिँ के हो भने साँच्चै त्यो लिडरसिप चाहिँ एभ्रिडे म हिजोभन्दा बेटर लिडर हुन सक्छु कि सक्दिनँ भनेर प्र्याक्टिस गरिराखेको छ कि छैन भन्ने हो। हामीले एज अ ह्युमन लाइफ हामीले जहिले पनि गर्नुपर्ने कुरा चाहिँ के हो भने म हिजोभन्दा आज कसरी बेटर हुन सक्छु, म हिजोभन्दा आज कसरी बेटर पर्फर्मेन्स दिन सक्छु, अथवा म हिजोभन्दा आज राम्रो मान्छे, हेल्दी मान्छे, राम्रो सोचको मान्छे, पोजिटिभ सोचको मान्छे अथवा उत्कृष्ट प्रदर्शन गर्न सक्ने मान्छे कसरी बन्छु भनेर नै प्र्याक्टिस गर्नुपर्ने हो। त्यो नै फन्डामेन्टल कुरा त त्यही नै हो नि। सबैले त्यही गर्छ। तपाईँले रुखलाई हेर्नुभयो, बिरुवालाई हेर्नुभयो भने पनि उसले त अप्टिमम ग्रोथ कतिसम्म हुनसक्छ त भइरहेछ नि। उसले दिन सक्ने जति फ्रुट दिएकै छ, दिन सक्ने जति फल दिएकै छ, दिन सक्ने जति टाढा हाँगा फैलिएकै छ, बढ्न सक्ने जति त बढेकै छ नि। मान्छे मात्रै त्यस्तो जात हो जो चाहिँ फैलिन सक्ने जति, बढ्न सक्ने जति, जान सक्ने जति, दिन सक्ने जति दिँदैन। किनभने हामीलाई त्योभित्र लोभ, डाहा, ईर्ष्या, मोह सबै कुराले गाँजेको हुन्छ। लिडरसिपहरू पनि ती सबै कुराहरूबाट बाहिर आएर साँच्चै सोसाइटीलाई, साँच्चै कम्युनिटीलाई, साँच्चै देशलाई, साँच्चै यो जसले मलाई चाहिँ यो ठाउँमा पुर्यायो अथवा मलाई यति सम्मान दिए, मलाई यहाँ पुर्याए, यिनीहरूलाई चाहिँ मैले चाहिँ केही दिनुपर्छ, मेरो तर्फबाट पनि कन्ट्रिब्युसन हुनुपर्छ। मैले लोभ, मोह, डाहा, ईर्ष्या सबै त्याग्नुपर्छ र सबैको सर्वजन हितायको लागि काम गर्नुपर्छ भनेर सोचेको छ कि छैन भन्ने कुरा इम्पोर्टेन्ट हो। तर हामीले विगत 20-25 वर्ष 30 वर्षदेखिको प्र्याक्टिसहरू हेऱ्यौँ भने धेरै जसो लिडरसिपहरू चाहिँ सानातिना आफ्ना पारिवारिक, आफ्ना वरिपरिका, आफ्ना मान्छेहरूतिर मात्रै अल्झेको, त्यतातिर मात्रै अल्झेर बृहत हितको लागि चाहिँ नलागेको जस्तो फिल हुन्छ, पटक पटक फिल हुन्छ। एटलिस्ट मलाई चाहिँ भएको छ, तपाईँहरूलाई पनि भएको होला। हामीले पटक पटक नेतृत्व परिवर्तन गर्नुपर्छ अथवा यसलाई नयाँ ढङ्गले लिएर जानुपर्छ भनेर उहाँहरूको कुरामा लागेर गऱ्यौँ पनि। तर जहिले पनि हामी के कुरामा चाहिँ हामीलाई ल्याक भयो भने हामीले छानेको लिडरसिपले हाम्रो बराबरको, हाम्रो अप्टिमम सोच बराबरको, हाम्रो एक्सपेक्टेसन बराबरको डेलिभरी दिन नसकेको कुरा साँचो हो। त्यो सबैतिर लागू हुन्छ होला, विश्वभरि नै लागू हुन्छ होला, तर प्रतिशतमा हेर्नुपर्ने हुन्छ। हाम्रो एसियन कन्ट्रीहरूमा विशेष गरी हेऱ्यौँ हामीले 20-30 वर्ष 40 वर्षको इतिहासहरू हेऱ्यौँ भने यतातिर चाहिँ कहीँ न कहीँ मान्छेहरू चाहिँ हाम्रो कानुन कडा नभएर हो कि इम्प्युनिटीको समस्या भएर हो कि अथवा के कारणले हो डेलिभरी चाहिँ धेरै नदिने अथवा तपाईँको चाहिँ करप्सनहरू हाई भइदिने अथवा चाहिँ नैतिकताहरू पतन भइदिने यस्ता विभिन्न प्रश्नहरू अथवा समस्याहरू देखिएको छ। पश्चिमा वर्ल्डमा पनि भएको होला, तर पर्सेन्टेज वाइज कम होला। हामीले 100% दुधले नुहाएको, 100% चोखो, 100% राम्रो मान्छे पाउन त भगवानमा पनि नपाइएला, फाइन, त्यो पनि हामी एक्सेप्ट गर्न तयार छौँ। तर कमसे कम
त्यो मान्छे 80%, 95%, 90% त सही हुनु पर्यो नि। 2-4% त सानसाना गल्तीहरू त भगवानले पनि माफ गरिदेलान् अथवा हामी पनि माफ गरिदिन्छौँ, गरिदिरहेकै छ। हाम्रो एक्सपेक्टेसन फेरि ठुलो पनि छैन। हामी नेपालीहरूको एक्सपेक्टेसन सानै छ। हामीले राम्रोसँग सबैले आफ्ना आफ्ना डिपार्टमेन्टमा काम गरिदियो भने 60-70%, 80% मात्रै चाहिँ डेलिभरी दियो भने पनि हामी ह्याप्पी हुने जात हो। हामीले त्यो त भोग्दै आएका छौँ नि। बिजुली चाहिँ 18 घण्टा लोड सेडिङबाट हामीलाई 3 घण्टा 4 घण्टामा चाहिँ झारिदिँदा पनि हामी खुसी नै थियौँ। आजको दिनमा लोड सेडिङै छैन, झन् खुसी छौँ। हामीले चाहिँ प्रहरीहरूले राम्रो काम गरिदिँदा हामी खुसी छौँ। पानी धारामा खानेपानी आउँदा हामी खुसी छौँ। बिजुली बत्ती बल्दा हामी खुसी छौँ। पाठ्यपुस्तक विभागले टाइममा पाठ्यपुस्तक दिँदा खुसी छौँ। मल विभागले टाइममा मल दिँदा खुसी छौँ। सडक विभागले टाइममा सडक दिँदा खुसी छौँ। हामी त त्यति मात्र होइन, त्यो सडक विभागले कमसेकम 80-90% राम्रो गरेर 5-10% यताउति गरे पनि खुसी छौँ। हामी त्यस्तो जात हो। हामीले पर्फेक्सन 100% खोजेकै छैन। तैपनि यो डेलिभरी दिन किन चुकिराखेको छ? यो टोटल हाम्रो बानी बेहोरा, हाम्रो हेबिचुअल, हाम्रो थिङ्किङ प्याटर्न, हाम्रो टोटल समाजको एउटा स्ट्रक्चरल थिङ्किङ, स्ट्रक्चरल अथवा हामी चाहिँ यो तपाईँको चाहिँ यो एउटा चाहिँ डाइमेन्सन छ नि, यो सोच्ने तौर तरिकाहरूको अलिकति परिवर्तन नगरिकन, अलिकति चाहिँ प्रोग्रेसिभ नभइकन चाहिँ यो परिवर्तनहरू हुन्छ जस्तो मलाई लाग्दैन। पटक पटक व्यवस्था परिवर्तन हुँदा पनि हाम्रो अवस्थाहरू त्यही रहने, पटक पटक परिवर्तन भए पनि हाम्रो प्रगतिहरू नहुने कारण यही हो भन्ने म ठान्दछु। त्यसैले अब हामीले गर्नुपर्ने चाहिँ के हो? हामी सबैले, लिडरसिपले, जनताले, कर्मचारीले, सबैले, हामी सबै भनेपछि सबै पर्यौँ त्यसमा। हामी सबैले गर्नुपर्ने चाहिँ के हो भने अब नेपालको यो पोलिटिकल स्टेबिलिटीमा अब हामी सबै परिवर्तनहरू भएर अब प्रगति गर्नुपर्ने अवस्थामा पुग्दाखेरि हामी सबैले गर्नुपर्ने काम, कर्तव्य र हाम्रो अधिकार कहाँसम्म हो? हाम्रो आफ्नो अधिकार प्रयोग गर्दा अरूलाई हनन भएको छ कि छैन? मै खाऊँ, मै लाऊँ, सुखसयल वा मोज म गरौँ भन्ने प्रवृत्तिबाट अलिकति उठेर हामीले चाहिँ यो समाजको लागि हो, देशको लागि हो, यो चाहिँ एउटा सिस्टम बसाउनको लागि हो, यसले चाहिँ लङ टर्ममा कन्ट्रीलाई, हाम्रो जेनेरेसनलाई हेल्प गर्छ भन्ने प्याटर्नमा हामीले सोच्न थाल्यौँ, हाम्रो सोचमा परिवर्तन ल्यायौँ भने नेपाल परिवर्तन हुन धेरै टाइम लाग्दैन। मैले परिवर्तन इन द सेन्स नेचर, हाम्रो प्रकृति, हाम्रो हिमाल, हाम्रो माउन्टेन, अरू चिज परिवर्तन गर्नुपर्ने नै छैन। हामीले परिवर्तन गर्नुपर्ने भनेको हामी आफैलाई हो, हाम्रो बानी बेहोरा, हाम्रो थिङ्किङ प्याटर्न, हाम्रो हेबिटलाई हो। यो परिवर्तन भइसकेपछि हाम्रा काम गर्ने तौर तरिकाहरू, हाम्रा कर्महरू परिवर्तन हुन्छन्। कर्महरू परिवर्तन भएको आधारमा फलहरू प्राप्त गर्ने हो। सबै देशहरू हामी जस्तै मान्छेहरूद्वारा निर्माण गरिएका देशहरू हुन्। उनीहरूका थिङ्किङ प्याटर्नहरू हाम्रा भन्दा अलिकति फरक भयो होलान् र त्यो ठाउँमा पुगे होलान्। अब हामीले सिरियसली यो बारेमा सोच्ने बेला आएको छ। हामी पब्लिकैहरू पनि कुरा गर्नुहुन्छ भने 4 घण्टा 3 घण्टाको फ्लाइटमा दुबई अथवा मलेसियामा हुँदा अथवा हङकङमा हुँदाखेरि स्वच्छ राम्रोसँग लाइनमा बसेर एकदम डिसिप्लिन भएर डस्टबिनमा फोहोर हालेर लाइनमा बसेर इमिग्रेसन पार गरेर आएको मान्छे काठमाडौँ एयरपोर्टमा झर्ने बित्तिकै त्यही मान्छे फोहोर जहाँसुकै फाल्न पनि तयार, त्यही मान्छे लाइन भत्काएर अगाडि पछाडि ठेलामठेल गरेर निस्किन पनि तयार अथवा अराजक हुन तयार हुन्छौँ। हामीले हाम्रो देशलाई हेपेको हो, हामीले माया नगरेको हो जस्तो मलाई लाग्छ। हेर्नुहोस्, हाम्रो देश, हाम्रो शरीरलाई हामीले माया गरेको जस्तै मेरो शरीर स्वस्थ हुने हो, मेरो शरीर राम्रो बनाउने हो, म लङ टर्मसम्म जिउने हो भने त मेरो शरीरको टेक केयर त म आफैले गर्नु पर्यो नि। मेरो देशलाई स्वर्ग तुल्य बनाउने हो, राम्रो बनाउने हो, कम्फर्टेबल बनाउने हो भने त रेस्पोन्सिबल त म आफै हुनु पर्यो। त्यसमा म जनता, कर्मचारी, नेता सबैजना रेस्पोन्सिबल हुनु पर्यो। विशेष गरी जनता नै रेस्पोन्सिबल हुनु पर्यो। द रिजन के हो भने हामीले छानेका मान्छेहरू, हामीले नै पुर्याएका मान्छेहरू तत्त ठाउँमा पुग्ने र तिनीहरूले दिएको सर्भिस डेलिभरीको आधारमा हामीले सर्भिस पाउने हुँदा हामीले सही मान्छे छान्नलाई विवेक पुर्याउनु पर्छ। र अब क्वेसन पनि गर्न थाल्नुपर्छ कि त्यो मान्छेले सही गरेन भने वाइ नट? हाम्रो एक्सपेक्टेसन अनुसार तपाईँले डेलिभरी किन नदिएको? त्यसो हो भने तपाईँ नेक्स्ट टाइम परिवर्तन हुन सक्नुहुन्छ, अर्को मान्छे आउन सक्छ अथवा राम्रो मान्छे हामी ल्याउँछौँ भन्ने ढङ्गले एक किसिमको हामीले एउटा किसिमको चाहिँ क्वेसन पनि गर्न थाल्नुपर्छ। कतिपय केसमा हामीले क्वेसन नगरेर पनि बिग्रेको छ। हामी यो देशलाई हाम्रै पालामा समृद्ध बनाउने, सुखी बनाउने, राम्रो बनाउने, पोजिटिभ बनाउने एउटा उत्कृष्ट कन्ट्री, विश्वकै उत्कृष्ट कन्ट्रीको रूपमा डेभलप गर्ने हो भने हामी सबैले
व्यवस्था परिवर्तन भएपछि अवस्था परिवर्तनको लागि एक्ट गर्नु पर्यो। बुद्धले भन्नुभएको पनि त्यही हो। समस्या हामी सबैतिर छ भन्ने त हामीले पहिचान गऱ्यौँ, देख्यौँ, सबैले नोटिस गरेकै कुरा हो। तर त्यो समस्याहरू समाधान गर्नको लागि त्यसको रुटमा पुग्यौँ, हामी त्यसको समाधानको उपायहरू खोजेनौँ भने अब खोजिनु पर्दछ। हामीले सुख चाहेको, आनन्द चाहेको हो, राम्रो चाहेको, विकास चाहेको हो भने ती प्रब्लमहरूका समाधानहरू खोजिनु पर्दछ र त्यसलाई मेन रूपमा त्यसलाई चाहिँ कसरी समाधान हुनुपर्छ भन्ने कुरामा बहस सुरु गर्नुपर्दछ। अब टोलमा, घर घरमा, छिमेकमा, सोसाइटीमा, गाविसमा, जिल्लामा, तपाईको चाहिँ प्रोभिन्समा, देशमा, देशैभरि यो बारेमा बहस हुनु जरुरी छ। हाम्रो पटक व्यवस्था परिवर्तन हुँदा पनि अवस्था परिवर्तन किन नभएको, पटक परिवर्तनहरू भएर पनि प्रगति किन नगरेको, हामीले कहाँनेरि समस्या हो? त्यो तपाईको चाहिँ रोड चाहिँ ठेकदारीमा प्रब्लम हो कि मेजर प्रब्लम हामी इन्फ्रास्ट्रक्चरमा देख्छौँ, अथवा तपाईको चाहिँ काम दिने तौर तरिकामा प्रब्लम हो कि तपाईको चाहिँ सबै तत्त विभागहरूले साँच्चै काम गरिराखेका छन्? शिक्षा विभागले शिक्षाको काम, मल विभागले मलको काम, तपाईको चाहिँ कृषि विभागले कृषिको काम, सडक विभागले सडकको काम, बिजुली विभागले बिजुलीको काम, सबैले आफ्ना काम गरेका छैनन् भने समस्या हो। त्यो सबै विभाग मन्त्रालयहरू सबैले राम्रोसँग फङ्सन गरेको छ कि छैन? हाम्रो बडी जस्तै त हो नि देश पनि। मेरो शरीरमा भएका सबै अङ्ग प्रत्यङ्गले आफ्नो ढङ्गले काम गरेको छ कि छैन त एकदम इम्पोर्टेन्ट कुरा हो नि। हामी बेलामा जाँचिरहेका हुन्छौँ नि, हामीले रिप्लेस पनि गरिराखेका हुन्छौँ, जाँचिराखेका हुन्छौँ, औषधि खाइराखेका हुन्छौँ। देशको समस्या पनि त्यही हो। सबै विभाग, सबै संरचनाहरूले सही ढङ्गले काम गर्यो भने देशलाई एउटा वेल फङ्सन्ड कन्ट्री, एउटा राम्रोसँग चलेको वेल मेन्टेन नेसन, वेल फङ्सन नेसनको रूपमा लिएर जान कसैले पनि रोक्न सक्छ जस्तो पनि लाग्दैन र त्यतैतिर हामीले फोकस गर्नुपर्छ जस्तो मलाई लाग्छ। आजको दिनमा हामी सबैले गर्नुपर्ने डिबेट, हामी सबैले फोकस गर्नुपर्ने त्यहीँनिर हो। हामीले 8-10 वर्ष यो सिस्टमहरू बसाल्नलाई, यो तौर तरिका, हाम्रो थिङ्किङ प्याटर्नहरू, हाम्रो वर्किङ प्याटर्नहरू सबै चेन्ज गर्न 8-10 वर्ष हामी सबैजना मेहनत गरेर लाग्यौँ भने हाम्रो देशलाई समृद्ध हुन, हाम्रो देशलाई अघि बढ्न, स्वर्गतुल्य यो देश हुन कसैले रोक्न सक्ने अवस्था छैन। किनभने रोकिनु नै हुँदैन। परिवर्तन र प्रगति भनेको रोकिने चिजै होइन, कन्टिन्युस गरिराख्नुपर्छ। तर कहाँनेरि अब्स्ट्याकल आयो, कहाँनेरि डिफिकल्ट आयो, त्यहाँनेरि चाहिँ हामीले फिक्स गर्नै पर्ने हुन्छ। यो कुरा आजको टटकारो आवश्यकता भएको हुनाले, मलाई फिल भएको हुनाले, हामीले सम्बन्धित सबैले त्यता पहल गरेनौँ कि भन्ने लागेको हुनाले यो कुरा हजुरहरू समक्ष मैले सेयर गर्दैछु। अब यहाँले भन्नुहोला कि समस्या निकाल्दिन अथवा देखाइदिन मात्रै त सजिलो छ, समाधान त गाह्रो छ। हो, त्यही भएर हामीले कन्स्ट्यान्ट प्र्याक्टिस गरिराख्नुपर्छ, कन्स्ट्यान्ट ट्राई गरिराख्नुपर्छ भन्ने कारण त्यही हो। तपाईले बिजनेसमा हेर्नुभयो, अथवा स्पिरिचुअलिटी प्र्याक्टिसमा हेर्नुभयो, अथवा अरू कुनै पनि सेक्टरमा हेर्नुभयो, पोलिटिक्समै पनि हेर्नुभयो भने लगातारको प्र्याक्टिस इज इम्पोर्टेन्ट। तर गुड प्र्याक्टिस, नट अ ब्याड प्र्याक्टिस, त्यो तरिकाबाट भएन भने अर्को तरिकाबाट एप्रोचहरू भइराख्नु पर्दछ। यो एकदमै इम्पोर्टेन्ट कुरा हो। हेर्नुहोस् है, कन्टिन्युटी इज भेरी इम्पोर्टेन्ट। तपाईँ जे पनि गर्नुहोस्, कन्टिन्युटी इज भेरी इम्पोर्टेन्ट। हामीले पनि पटक आन्दोलन उठायौँ, हामीले पटक भ्रष्टाचार विरुद्ध आन्दोलनहरू चलायौँ होला, राज्य विरुद्ध के अरे चाहिँ तपाईँको व्यवस्था विरुद्ध गऱ्यौँ होला, व्यक्ति विरुद्ध पनि गऱ्यौँ होला, पटक आन्दोलनहरू गऱ्यौँ होला। तर त्यसको फलोअप हामीले गऱ्यौँ कि गरेनौँ? त्यो आन्दोलनले एउटा परिवर्तन ल्यायो, तर त्यो परिवर्तनहरू संस्थागत भए कि भएनन्, अथवा त्यो परिवर्तन के भनेर ल्याइएको थियो, त्यो परिवर्तनले साँच्चै त्यही अनुसारको कार्य गरे कि गरेन भनेर पनि खबरदारी गर्नु जरुरी हुन्छ। त्यही भएर हामीलाई नागरिक समाज चाहियो, अथवा एउटा चाहिँ इन्टेलिजेन्स, एउटा चाहिँ तपाईँको चाहिँ प्रबुद्ध वर्गहरू चाहियो, क्रिटिक्सहरू चाहियो। बिजनेसमा पनि हुन्छ, त्यो सबैतिर हुन्छ, चाहियो भने कारण त्यही हो। मोनिटर गर्ने मान्छे अथवा मोनिटरिङ गर्ने मान्छेहरू चाहियो। पटक हाम्रा व्यवस्थाहरू हामीले परिवर्तन गऱ्यौँ, हामीले सिस्टमहरू चेन्ज गर्न खोज्यौँ, त्यहाँभित्र पनि संक्रमण भएको, करप्ट भएको, अथवा त्यसलाई पनि मेनिपुलेट गरेको पटक रेकर्डहरू छ। त्यही भएर खबरदारी सधैँ निरन्तर चाहिन्छ भनेको कारण त्यही हो। त्यसैले हामीसँग उपलब्ध भएका चिजहरू सही ढङ्गले गएका छन् कि छैनन् भनेर खबरदारी लगातार गरिराख्नु पर्दछ। मलाई अहिले नेपालको कन्टेक्स्टमा एकदमै बिजाएको, एकदमै छोएको विषय चाहिँ के हो भने हामीले भएका यी परिवर्तनहरूबाट बेनिफिट लिन सक्यौँ कि सकेनौँ। मान्छेहरू फ्रस्ट्रेट भए र व्यवस्थाहरूलाई गाली गर्न थाले, विच इज भेरी ब्याड।
व्यवस्थाले होइन नि, यो त हाम्रो अवस्थाले हाम्रो काम गर्ने तौर तरिकाले गर्दा हामीले गाली खाइरह हो नि। व्यवस्थाले त केही गरिदिएको छैन, व्यवस्था त इन्ट्याक्ट छ, राम्रो छ। यसलाई प्र्याक्टिस राम्रो ढङ्गले गर्नु पर्यो नि। तपाईसँग छुरी उपलब्ध छ भने तरकारी काट्दाखेरि त फ्यान्टास्टिक हो नि, घाँटी काट्दा मात्रै अथवा हात काट्दा मात्रै खराब हो, तरकारी काट्दा त छुरी राम्रो चिज हो भनेको जस्तै व्यवस्था नराम्रो हुने भन्ने हुँदैन, तर त्यो कसरी हामीले प्रयोग गर्छौँ भन्ने कुरा इम्पोर्टेन्ट हो। त्यसैले लगातार एउटा किसिमको खबरदारी गरिराख्नु पर्दछ। त्यसैले तपाईँ हामी सबैले आजैबाट, अब मलाई चिन्ता कहाँनेरि हो भने हामीभन्दा ओल्ड जेनेरेसन चाहिँ परिवर्तनहरू ल्याइयो, ठिकै छ, यत्तिकै जान्छ जिन्दगी भने जस्तोमा हाम्रो जस्तो जेनेरेसन चाहिँ रोजीरोटी दाल भात तरकारी आफ्नो परिवारको लालन पोषणमा, तर हामीभन्दा तल्लो जेनेरेसन चाहिँ यो देशमा परिवर्तन हुँदैन, केही राम्रै हुँदैन भनेर फ्रस्ट्रेट भएर देश छोड्ने तर्खरमा। यस्तो भइराख्यो भने नेपाल देशको साँच्चै मुहार फेर्नलाई गर्छ चाहिँ कसले? त्यो भएर इफ यु आर नट डुइङ अर हेल्पिङ, इफ एभ्रिबडी इज लिभिङ हु इज फिक्सिङ भनेको जस्तै सबैले छोडिदिने हो भने त बनाउँछ चाहिँ कसले? हामी सबैले, प्रबुद्ध वर्गले, हामीभन्दा माथिको सिनियर वर्गले, हाम्रो वर्गले जो जो डेली काम गरेर खाइरहेछन्, मेहनत गरिरहेछन्, एन्टरप्रेनरसिपहरू डेभलप गरिरहेछन् त्यो वर्गले, र हामीभन्दा तल्लो वर्ग जो चाहिँ यो देशका भविष्य हुन्, जसले चाहिँ यो देशमा चाहिँ फ्लोरिस भएको, यो देश विकास भएको हेर्न चाहन्छन्, यी सबैले एउटै ढङ्गले मेहनत गरेर एउटै प्याटर्नमा देशलाई पोजिटिभ ढङ्गले 20 वर्षमा, 30 वर्षमा, 40 वर्षमा मेरो देश यहाँनेरि पुग्छ भन्ने एउटा पिक्चर सहित जानु जरुरी छ। अब मैले देखेको चाहिँ हाम्रा पोलिटिकल पार्टीहरूले जति अधिवेशनहरू गर्नुभयो, भर्खरै ठुला ठुला मेजर पार्टीहरूले गर्नुभयो, अब टोटलमा उहाँहरूले पनि यो देश 20 वर्ष, 30 वर्ष, 40 वर्षमा यहाँ पुग्छ भन्ने पिक्चरहरू देखाउन सक्नु भएन। मलाई निराशा त्यहीँनिर लागेको हो कि हामीलाई एउटा पिक्चर चाहियो। मान्छेले त पिक्चरले पढ्ने हो क्या, तस्बिर भयो भने, एउटा पिक्चर भयो भने 20 वर्ष, 30 वर्ष, 40 वर्षमा यो देश हामी यहाँ पुर्याउँछौँ, लो तपाईँहरू सबै आउनुहोस्, सबै मिलेर यो ढङ्गले गरौँ भन्ने किसिमको एउटा पिक्चर दिन सक्नुभयो भने जुनसुकै पोलिटिकल पार्टी होस् त्यसको मान्छे पछि पनि लाग्छन्, त्यसलाई सहयोग पनि गर्छन्, किनभने हामीलाई एउटा समृद्ध नेपाल यहाँनेरिबाट बन्छ भन्ने किसिमको तस्बिर चाहिएको छ। तर त्यो तस्बिर देखाएर मात्रै हुँदैन, त्यो प्रुभन पनि हुनुपर्छ। हामीलाई पटक पटक तस्बिरहरू देखाइयो, पटक पटक हामीलाई चाहिँ सपनाहरू देखाइयो, तर ती सबै सपनाहरू पुरा भएनन्, हुने क्रममा पनि छैनन्। हामीलाई एउटा विश्वस्त हुने सपना, तस्बिर, एउटा पिक्चर भयो भने जुनसुकै पोलिटिकल पार्टीले पनि जोसुकैलाई आकर्षण गरेर अगाडि लिएर जाने, यो देशलाई उज्जवल बनाउने, यो देशलाई राम्रो बनाउने सम्भावनाहरू म देख्छु। अलिअलि काहीँ कुनै कुनै दलमा 2-4 जना नयाँ युवा नेताहरू छानिएको हुनाले अलिअलि होप पलाएको छ, तैपनि हामी एकदम विश्वस्त हुने अवस्था छैन। सबैले आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो कर्तव्य गरौँ, खबरदारी गरौँ, मेहनत गरौँ, पोजिटिभली सोचेर यो देशलाई अगाडि बढाउनेतिर सबै अगाडि बढौँ भन्ने आह्वान गर्दै, अवस्था परिवर्तन भयो, भए छैन, व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएको छैन, पटक पटक परिवर्तन भए प्रगति भएको छैन, यो प्रगति, यो अवस्था फेर्नलाई सबै लागौँ भन्ने अनुरोधका साथ आजको हिँडै पुगिन्छ कार्यक्रमबाट यहाँबाट म बिदा चाहन्छु। नमस्कार, धन्यवाद।